विभिन्न किसिमका अपराधका लागि पटक पटक प्रहरीले गिरफ्तार गरेका र धरौटीमा छुटेका र सम्पत्ति शुद्धिकरणको समेत मुद्दा खेपेका दीपक मनाङ्गे भनेर चिनिने राजीव गुरुङलाई नेकपा एमाले मनाङले प्रदेश सभाका लागि प्रत्यक्ष तर्फको उम्मेद्वारमा सर्वसम्मत सिफारिस गरेको छ। गुण्डा नायके भनेर चिनिने मनाङ्गेलाई सिफारिस गरिएकोमा सर्वत्र आलोचना भएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 पनि उम्मेद्वारको योग्यता तोक्दा त्यस्ता विभिन्न आपराधिक गतिविधिले उम्मेद्वार गतिविधिमा संलग्नले उम्मेद्वार हुन नपाउने भनेको छ। यो जान्दा जान्दै पनि देशको एक प्रमुख राजनीतिक दलले के सोचेर दीपक मनाङ्गेको नाम सर्वसम्मत सिफारिस गर्यो? सबैलाई आश्चर्यचकितमा पारेको यो विषय सम्बन्धी तयार पारेको यो रिपोर्ट पहिला हेरौँ र यसपछि कुराकानी गरौँ। काठमाडौँमा बारम्बार अपराधिक घटनामा चर्चा चल्ने नाम हो राजीव गुरुङ अर्थात् दीपक मनाङ्गे। गुन्डा नायकी भनेर चिन्ने दीपक मनाङ्गेलाई एमाले मनाङ्गले प्रदेश सभाको लागि प्रत्यक्ष तर्फको उम्मेद्वारमा सर्वसहमत सिफारिस गरेको छ। उनलाई मङ्सिर 10 गते हुने पहिलो चरणको चुनावमा माथिल्लो मनाङको नेस्याङ र नार्फा गाउँपालिका सम्मिलित क्षेत्रबाट प्रदेश सभाको लागि प्रत्यक्ष तर्फको उम्मेद्वारमा सिफारिस गरिएको हो। माथिल्लो मनाङका उनी प्राय काठमाडौँमा बस्छन्। पहिले नेपाली काङ्ग्रेसमा सक्रिय देखिने उनी स्थानीय तहको पहिलो चरणको निर्वाचनसम्म राप्रपाको राजनीति गर्दै थिए भने केही साता अघि मात्रै दलबल सहित एमालेमा प्रवेश गरेका हुन्। उनी शान्ति सुरक्षामा असर पारेको भन्दै बारम्बार प्रहरी थुनामा पर्छन्। अवैध असुली र गुण्डागर्दीको आरोपमा उनी र उनको समूह पटक पटक पक्राउ परेको छ। यस्तै अकुत सम्पत्ति आर्जनको आरोपमा सम्पत्ति शुद्धिकरणमा समेत मुद्दा चलेको थियो। यसरी खराब नजिरका एक व्यक्तिलाई नेकपा एमाले उम्मेद्वार बनाउँदैछ। यस्तै नेपाली काङ्ग्रेसले विधान नै मिचेर भ्रष्टाचारी ठहर भई जेल सजाय भोगिसकेका खुमबहादुर खड्गालाई नै नेपाली काङ्ग्रेसका उम्मेद्वारलाई टिकट बाँड्ने जिम्मेवार दिएको छ। अर्थात् उनैले नेपाली काङ्ग्रेसका उम्मेद्वारहरूलाई टिकट बाँड्दैछन्। नेपाली काङ्ग्रेसले टिकट बाँड्नको लागि बनाएको अधिकार सम्पन्न संसदीय समितिमा खुमबहादुर खड्का छन्। पार्टीको साधारण सदस्य समेत हुन अयोग्य नेता खुमबहादुरलाई प्रदेश तथा प्रतिनिधि सभा चुनावमा टिकट बाँड्ने महत्वपूर्ण समितिमा मनोनयन गर्नु कानुनको उल्लङ्घन मात्र नभई लोकतन्त्रकै मजाक हो। दर्शक महानुभावहरू, यस विषयमा कुरा गर्न हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ दीपक मनाङ्गे भनेर चिनिनुहुने राजीव गुरुङजी। स्वागत छ तपाईँलाई कार्यक्रममा। सुनिरहनु भएको छ? हजुर। दीपक मनाङ्गे र राजीव गुरुङ भने एउटै मान्छे हो कि अलग अलग मान्छे हुन्? मान्छे त एउटै हो। तर एउटै मान्छे हो नि तपाईँ दीपक मनाङ्गे भनेर चिनिनुहुन्छ, तर तपाईँको वास्तविक नाम राजीव गुरुङ हो, यो भन्यो भने सही हुन्छ? हजुर। अब पहिलो चरणको निर्वाचन अगावै काठमाडौँमा योभन्दा अघिल्लो स्थानीय निकायको पहिलो चरणको निर्वाचन अगावै तपाईँलाई तपाईँ बाहिर भए तपाईँ जेलभित्र नबसे अथवा प्रहरी नियन्त्रणमा नबसे यो सुरक्षा नै खलबलिन्छ भनेर तपाईँलाई 5 दिन थुनामा राखियो, तर त्यसको केही समय नबित्दै एउटा राजनीतिक पार्टीले तपाईँलाई चुनाव उठ्नका लागि सर्वसम्मत निर्णय पनि गरेको छ, तपाईँलाई सिफारिस गरेको छ, तपाईँ चुनाव उठ्नुहुन्छ? उठ्दै हुनुहुन्छ। अनि तपाईँलाई यतिकै छोड्दाखेरि त खतरा छ भन्छ यो राज्य, अनि तपाईँलाई नै चुनाव उठ्दाखेरि अनि मानिसहरूले के सोच लान्छ? किनभने तपाईँ पटक पटक विभिन्न कारणले तपाईँ जेल जानुभएको छ, निस्कनु भएको छ, धरोटीमा छुट्नु भएको छ, सम्पत्ति शुद्धिकरणले तपाईँलाई मुद्दा लगाएको थियो, अपराधिक गतिविधिमा संलग्न गर्दै अकुत सम्पत्ति आर्जन गरेको आरोपमा मुद्दा खेप्नुभयो, ज्यान मार्ने उद्योगमा तपाईँलाई समातिएको भनेर तपाईँको नाम हान्ने बित्तिकै इन्टरनेटमा तपाईँको फोटो आउँछ, अनि कसरी भोट माग्नुहुन्छ त जनतालाई के भन्नुहुन्छ? अब तपाईँले आरोप हेर लाउनु भयो हजुर, तर आरोप अहिलेसम्म कुनै पनि आरोप पुष्टि भएको छैन। मैले लगाएको होइन, तपाईँलाई जानु भएको हो हजुर। तपाईँले अब हेर्नुहोस्, अब सबैभन्दा बढी चाहिँ हजुर अदालतले होइन हजुर, तपाईँहरू र पुलिसले नै लगाउनु भएको कि, किनभने अदालतले चाहिँ मलाई कहिले पनि बाइकेट बढी गर्दै थियो नि। हो, तर अदालतले त तपाईँहरूले कुनै पनि कुरा आइडेन्टिटी तपाईँहरूले कुनै पनि कुरा राम्रो सोधपुछ गर्दै हुन्छ, त्यतिकै माफिनुहुन्छ, के गर्नु सक्छ हामीले? होइन, तपाईँलाई म प्रश्न सोधिरहेको छु, तपाईँलाई अदालतले छुट दिँदाखेरि, अदालतले तपाईँलाई सफाई दिँदाखेरि तपाईँको नाम दीपक मनाङ्गे भनेर उजुरी परेको, तर नागरिकतामा अर्कै नाम भएको कारणले गरेको, नाम मात्र चेन्ज भयो। अघि मैले तपाईँलाई सोधेको थिएँ नि, दीपक मनाङ्गे र राजीव गुरुङ एउटै मान्छे हो भनेपछि नाम फरक पर्दैमा मान्छे फरक पर्ने त होइन नि त। तपाईँ दीपक मनाङ्गे त्यो तपाईँले मलाई सोध्नु, त्यो तपाईँले त्यहाँको हस्बेन्ड भएको एक्सपिरियन्स सोध्नु,
होइन दीपक मनाङ्गे उफ राजीव गुरुङ भनेर लेखेको हजुर भनेपछि अब मेरो गल्ती होइन होइन तपाईँको गल्ती तर तपाईँको अर्को अर्को राजनीतिक हिसाबले हेर्दाखेरि पनि तपाईँले भर्खरै तिनवटा पार्टी परिवर्तन गरिसक्नुभयो. योभन्दा अगाडि तपाईँ नेपाली काङ्ग्रेसका लागि लड्नुभएको थियो, त्यसपछि तपाईँ राप्रपाका लागि गर्नुभयो, अब अहिले फेरि तपाईँ एमालेमा आउनुभएको छ. यो राजनीतिक चरित्रका हिसाबले पनि त त्यति स्टेबल देखिनु भएर नि तपाईँ भन्न खोजेको. धेरै मान्छे हामी मनाइन्थ्यो जनताहरूले आजभन्दा 30 वर्ष अगाडि 40 वर्ष अगाडिदेखि नै हामी राष्ट्रिय प्रजातन्त्र पार्टी जम्मा थिएन, हामी राजावादी थियौँ. हजुर, त राजावादीहरू जब प्रजातन्त्र आएपछि राष्ट्रभको जन्म भयो. हजुर, त्योपछि हामी सबैजना राष्ट्रभको छिटेको. हजुर, राष्ट्रको हामी किन छिटो भन्दाखेरि राष्ट्रवादी र राष्ट्रियता छ भनेर छिटेको. हजुर, अब राप्रपा तिन टुक्रा भएपछि यो राष्ट्रवादी र राष्ट्रियता भनेर कहाँ छ भन्दाखेरि कम्युनिस्ट पार्टीसँग पनि फेरि हामीले त्यही भएर हामी सबैजना 100% जिल्ला कमिटी एमालेमा छ. हजुर, यो के गलत गरेको छ, मैले हामीले गल्ती त गरेको छैन छैन, तपाईँको स्वतन्त्रता हो. तैपनि तपाईँलाई सोधेको यो प्रश्न सम्पूर्ण दर्शकहरूको तर्फबाट धेरै तपाईँले आज दिनभरि हेर्नु होला, तपाईँ यु आर हेडलाइनर, तपाईँको बारेमा न्युज चल्छ. मैले त्यति फुर्सद छैन, म अहिले बेस क्याम्पमा छु अन्नपूर्णको, यहाँ टिभी चल्दैन. हजुर, अब तपाईँहरूले के के निकाल्नु हुन्छ, के के लेख्नु जति तपाईँलाई अहिले सोधेँ त्यति नै निकालेको. आज पत्र पत्रिकामा सामाजिक सञ्जालमा सबैतिर छ, सबै जनताको प्रश्नको प्रतिनिधित्व मात्र गरेको मैले. तर तपाईँलाई अब हेर्नुहोस् मैले तपाईँलाई एकदम प्रश्न के भन्छु भने मनाइँदैहरू सबैजना राजा महेन्द्रले बनाइदिएको. ठिक छ, हाम्रो एउटा प्रदेश अहिले जुन भएको छ कि राजा महेन्द्रले बनाइदिएको पहिला. हजुर, अनि तपाईँको कस्तो भयो भने हामी सबैजना मनाइदिएको त्यो ल राजावादी थियौँ. हजुर, राप्रभा बन्द गरी हामी सबैजना राप्रभा तपाईँले भनिसक्नुभयो. हजुर, राप्रभा तिन टुक्रा भएपछि कहाँ जाने हामी. हजुर, ठिक छ, यो सबै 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 भनिसक्नुभयो तपाईँले, यो सबै चिज भइसकेको छ. अब म एउटा कुरा तपाईँलाई जानकारी गराउँछु, यी सबै प्रश्नहरू तपाईँको लागि उठेको छन्, तपाईँले हेर्नुभएको छैन रहेछ, र ती सबै प्रश्नहरूको प्रतिनिधित्व मैले गरेको हुँ. अब तपाईँ विभिन्न भनौँ एक हिसाबले अलिकति तपाईँको ब्याकग्राउन्ड सबै चिज हेर्दाखेरि अलिकति तपाईँलाई भन्दाखेरि डन पनि भनिन्छ. यो प्रश्नहरू सोधेर मैले तपाईँसँग खतरा मोलाएको त छैन नि, फेरि मलाई यो प्रश्नहरू सोध्नु हो तपाईँले. हजुर, मलाई डन भन्ने सायद कुनै व्यापारीले भने जस्तो लाग्दैन. हजुर, कुनै पत्रकारले मात्रै एउटा दुईवटा पत्रकारले छाप्दियो होला, एउटा दुईवटा पुलिस अफिसरले लेख्दियो होला. हजुर, मलाई जहाँसम्म लाग्छ कुनै व्यापारीले मैले दिपक बनाइदिएको डन भनेर कहीँ भने जस्तो तपाईँलाई कसैले पर्सनल गएको छैन. हामी त सामाजिक सञ्जालहरूमा मिडियाहरूमा सभातिर हेर्नुहोस्, मैले आज तपाईँको मार्फत भन्ने हो, तपाईँले 3 करोड जनतालाई सोधिदिनुहुन्छ. ठिक छ, भन्नुहोस् आफ्नो तपाईँको तपाईँलाई आफ्नो भनाइराख्ने अवसर पनि त हो नि यो. होइन, थ्याङ्क यू, त्यसको लागि म तपाईँलाई थ्याङ्क यू भन्न चाहन्छु. होइन, तर एउटा कुरो तपाईँ मान्नुहोस्, एउटा व्यापारीले आएर तपाईँसँग कुरा गरेर अलिअलि डर चाहिँ लाग्दो रहेछ है, मलाई डर मान्नु पर्दैन चाहिँ भनिदिनुहोस् है तपाईँले. होइन, तपाईँ यहाँ मेरो आफ्नै दाजुभाइ साथी जस्तो मान्छे, तपाईँहरूले यस्तो भन्नुभयो भने केही पनि तर्किनु भएन मान्छेहरू. हस् मैले तपाईँसँग मजाक गरेको एकछिन, म यहाँलाई धन्यवाद. तपाईँहरूको हामी दौडाउनुपर्छ, किनभने प्रजातन्त्र आएपछि पत्रकारसँग चाहिँ हामी सबै दौड्नु भएको छ, किनभने सबभन्दा ठुलो दम चाहिँ पत्रकार भएको छ अहिले. त्यो तपाईँलाई जिउ पनि व्यक्ति होइन, केही मतलब पनि जनाउनु. हजुर, त्यो चाहिँ नलाग्नु, अब के गर्नु त हामीले भन्नुहोस् त. ठिक छ, केही छैन, यहाँलाई म समय र जानकारीको लागि धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु. धेरै मानिसको प्रश्नको प्रतिनिधित्व हामीले गरेका हौँ. थ्याङ्क यू सो मच फर यर टाइम एन्ड इन्फर्मेसन, र अहिलेलाई तपाईँसँग बिदा चाहन्छु.